अमेरिका हेर्नुहोस् जहाँ पनि जब त्यहाँ त्यो देशको झन्डा अपमान गरिन्छ त्यो अपमान गर्ने व्यक्तिले अपमान गर्ने समूहले कारवाही भएकै हुन्छ छेत्री बाहुनहरूको चाहिँ गोपाल गुरुङ र अङ्काजी शेर्पाले उक्साएको भरमा जनजाति विरुद्ध अपशब्द प्रयोग गर्ने काम यो समुदायबाट नहोस् भन्ने चाहिँ म आग्रह गर्छु किनभने हामी चाहे जनजाति चाहे छेत्री बाहुन अथवा चाहे जनजाति चाहे तागाधारी चाहे चाहिँ दलित हामी सबै नेपाली हौँ यो नेपाललाई बचाउने कर्तव्य हाम्रो हो यतापट्टि हाम्रो ध्यान जानुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो अङ्काजी शेर्पाले चाहिँ त्यहाँ गएर पैसा दियो झन्डा जलाएको पनि धन्यवाद तिमीहरू बहुत राम्रो काम गऱ्यौ होइन <सथ> <ना? सथ> अब आङ्काजी शेर्पा कसरी हिँडिरहेको छ अहिले पुलिसको कस्टडीमा हुनुपर्ने व्यक्ति मलाई थाहा छैन है यदि ऊ चाहिँ छ कि छैन कस्टडीमा थाहा भएन मलाई होइन अब हेर्नुहोस् त नपस्ने शैलीमा केक काट्नु चाहिँ त्यो योग्य कुरा नै हो कि म आज पनि केपी शर्मा ओलीले केक काटेको कुराको अहिले पनि म भर्सना गर्छु केक काटेर उहाँलाई बाँड्नुभयो त्यति बेला उहाँको चाहिँ सबैभन्दा कडा आलोचना गर्ने मध्ये म पनि थिएँ मैले त उहाँलाई चाहिँ म प्रधानमन्त्री नै मान्दिनँ अब भनेको थिएँ मैले तर एउटा कुरा के भने हामीले नमान्दा नमान्दै पनि अन्तर्राष्ट्रिय अभ्यास चाहिँ त्यति बेला धेरै विरोध भएपछि सामाजिक सञ्जालहरूमा हुन त मैले चाहिँ फ्याक्ट चेक चाहिँ गरेको छैन त्यो साँच्चै हो कि होइन तर के भने यस्तो कुरा चाहिँ अमेरिकामा अब इन्डियामा पनि कतै कतै अरू देशमा पनि केक बनाएर चाहिँ जन्मोत्सव मनाएको र केक काटेको चाहिँ देशको नक्सा बनाएको भन्ने सन्दर्भ चाहिँ सामाजिक सञ्जालहरूमा अब केपी ओली समर्थकहरूले त्यो कुरा ल्याए कसको उक्साटमा यो भइरहेको छ र कसको शक्ति पछाडि छ कसको धाप पाएर यो मान्छे बोलिरहेको छ त्यसलाई गोर्खे लौगरी लौरी लगाएर ऊ कहाँबाट सञ्चालित हो भन्ने कुरा पत्ता लगाउनु पऱ्यो नि त त्यो प्राकृतिक रूपमा महत्त्वपूर्ण सूर्य भएन भने हामी रहँदैनौँ जनजीवन रहँदैन चन्द्रमा सबै समस्त प्राणीको त्यो त मान्छेको मात्रै होइन पशु पन्छीको र बोट बिरुवाको समेत चराचर जगतको सबैको का निमित्त चन्द्रमा र सूर्य चाहिँ उत्तिकै महत्त्वपूर्ण छन् र त्यसलाई चाहिँ नेपालले आफ्नो राष्ट्रिय धन्डामा राखेको छ हिन्दू धर्मले चाहिँ सूर्यको पूजा गर्यो भन्दैमा क्रिस्चियनले चाहिँ अब मलाई त पूजा गरेको छ अब हिन्दूहरूको लागि मात्रै म ताप दिन्छु उसलाई मात्रै प्रकाश दिन्छु क्रिस्चियनपट्टि अन्धकार छ छाइदिन्छु त ईश्वरले भनेको छैन भने यस्तो प्राकृतिक विषयलाई झन्डामा राखेको कुरालाई चाहिँ भनेपछि हामी तपाईँ बुझ्नुहोस् न यहाँ कसले सञ्चालन गरेको छ खुलेआम खुलेआम एउटा व्यक्तिले झन्डा जलाएकोमा ठिक गरिस् भनेर चाहिँ अब फेरि पनि जला भनेर चाहिँ भन्छ भने त्यो अपराध गर्ने भन्दा अपराध गर्न प्रोत्साहित गर्ने व्यक्तिलाई झन् बढी सजाय हुन्छ भन्ने कुरा पनि कानुनमा कता कता उल्लेख पाइन्छ कि ग्यालियन जोडजे तमाङले झन्डा जलायो नि त्यसपछि उसले इन्टरभ्यू दिएको छ इन्टरभ्यूमा के भन्नुहुन्छ यो बहसको विषयमा आओस् भनेर मैले चाहिँ जानी जानी हेर्नुहोस् है च्यालेन्ज गरेको छ जानी जानी मैले जलाएको हो भनेर चाहिँ उसले इन्टरभ्यूमा बगैदाले भनेको छ भिडियो हामीले हेरिसक्यौँ एक मधेस एक प्रदेश हुँदैन भने एक नेपाल हुँदैन ने भन्ने मोहन ठाकुरलाई कुनै कारवाही भयो भा। बस्ने भयो बस तराईमा होइन भने पाहाडहरू झैँ अब पाहाडतिर जाऊ हामी लखट्ज्यौँ भनेर राजेन्द्र महोदयले भनेको उनलाई कुनै कारवाही भयो किनभने राष्ट्रिय झन्डा जलाइयो यो सामान्य कुरा होइन तर के भने अब सरकारले कारवाही गर्दैन कारवाही गर्न ढिलो गर्छ अथवा भोलि दस हजार पन्ध्र हजार रुपियाँ धरोटीमा छोडिदिन्छ र उसलाई जसले धन्डा जलाएको उसलाई हिरो बनाइन्छ त्यसरी सिके राउतलाई बनाइयो होइन सिक्के राउतले टुक्राउँछु नु भन्ने नमस्कार आदरणीय दर्शकविन्द आज पनि हामीसँग हुनुहुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फरिन्द्र नेपाल सर आज समय विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ नेपालको झन्डा अहिले एकजना ऱ्यापरले जलाएको छ त्यसको सबैतिर विरोध भएको छ ती व्यक्तिहरूलाई प्रहरीले पक्रेर कारबाहीको कारबाही पनि अगाडि बढाइसकेको स्थिति छ भने आज यसै विषयमा हामी चर्चा गर्नेछौँ फरिन्द्र सर यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ सर ठिक छु सर अहिले यो झन्डा जलाएको छ नि युवाले झन्डा जलाएको छ व्यापार भनेर चाहिँ भनेको छ यो झन्डा जलाएको कुरा चाहिँ यसलाई तपाईँले कसरी हेर्नु भएको छ राष्ट्रिय झन्डा एउटा सामान्य कपडा मात्रै होइन यो चाहिँ मन नपरेपछि कुनै सर्ट मन परेन भने आ मन परेन ज्या दिन्छु भने यस्तो पनि विषय होइन यो राष्ट्रिय महत्त्वको राष्ट्रिय गौरवको राष्ट्रिय पहिचानको राष्ट्रिय स्वाभिमानको विषय हो त्यस कारणले यसको अपमान गर्छ संसारमा तपाईँ जहाँ पनि हेर्नुहोस् चाहे छिमेकी देश इन्डियामा हेर्नुहोस् चाहे तपाईँ चिनमा हेर्नुहोस् चाहे चाहिँ महान शक्ति राष्ट्र भनेर भन्दै हामीले आएका छौँ अब अमेरिका हेर्नुहोस् जहाँ पनि जब त्यहाँ त्यो देशको झन्डा माथि अपमान गरिन्छ त्यो अपमान गर्ने व्यक्तिले अपमान गर्ने समूहले कारबाही भएकै हुन्छ त्यस कारणले नेपालको राष्ट्रिय झन्डा जलाइयो अब जलाउनु एउटा चाहिँ मुडको कुरा होइन नि त कसैलाई मन परेन कसैले कसैलाई निर्देश गर्यो है झन्डा जलाइदिएन के फरक पर्छ र अब त्यो व्यक्ति जुन पात्रले जलायो नि त्यो प्रयोग भएको हुनसक्छ होइन तर के भने कसैले चाहिँ बलात्कार गर्यो कसैले हराइदियो मलाई त फलानाले चाहिँ बलात्कार गरिदियो भन्यो अनि गरेँ भन्यो भने अब त्यसको भरमा चाहिँ ऊ त सफाई पाउँदैन नि उसले त गर्नुपर्ने अपराध त्यस पाउनु पर्ने दण्ड त त्यो त्यसले पारै छाड्छ भने जस्तै अब जसले उकासे पनि जसको निर्देशनमा झन्डा जलाइए पनि त्यो महान् अपराध हो त्यो एकदम विभत्स किसिमको मानसिकता भएका व्यक्तिले मात्रै गर्ने काम हो यस्तो काम र त्यो काम चाहे ऱ्यापर होस् चाहे चाहिँ अब अब त्यो सङ्गीतकार होस् चाहे चाहिँ त्यो नाटकको कुनै पात्र होस् चाहे त्यो चाहिँ डकुमेन्ट्रीको चाहिँ मुख्य अभियन्ता होस् जेसुकै होस् र जोसुकै होस् त्यो चाहिँ क्षमा योग्य व्यक्ति हुन सक्दैन उसले चाहिँ त्यस अपराधबापत कारवाही भोग्नै पर्छ जुन चाहिँ नेपालको कानुनमा उल्लेख पनि छ फणिन्द सर फेरि पनि यी बाहिर तत्त्वले तो फेरि पनि खेल्यो होइन खेल्यो हामीले अब बाहिरी तत्त्वको कुरा गर्ने हो भने तपाईँले अहिले जुन राष्ट्रिय झण्डा जलाइयो नि यो त आकस्मिक अथवा तत्कालीन प्रतिक्रियाका रूपमा आएको घटनाको रूपमा यसलाई लिनु हुँदैन यसको लामो पृष्ठभूमि छ खास गरी पहिलो संविधान सभा बनिसकेपछि आम चुनावपछि जब संविधान सभाको गठन भयो त्यसबेला पनि झन्डाको बारेमा नराम्रा कुराहरू उठे बहसहरू उठे झन्डा नै चेन्ज गर्नुपर्छ परिवर्तन गर्नुपर्छ यो झन्डा चाहिँ यो चाहिँ सामन्तीहरूको प्रतीक हो हिन्दू धर्मलाई यसले चाहिँ प्रश्रय दिएको छ हिन्दू धर्मको मान्यताअनुसार बनेको छ भन्ने किसिमका अनर्गल कुराहरू गरेर यो झन्डालाई नै परिवर्तन गर्ने सोच चाहिँ सार्वजनिक रूपमा संविधान सभा जस्तो एउटा महत्त्वपूर्ण स्थलमा यो कुरा उठाइयो तत्कालीन माओवादीले यो कुरा उठायो भने अब अहिले त त्यसको प्रतिक्रिया त अहिले आउँदैछ किनभने पृष्ठभूमि हामीले त त्रेसठी सालदेखि अहिले हेर्नुपर्छ झन्डै चौध वर्ष पन्ध्र वर्ष भइसक्यो कि यसको चाहिँ दुष्परिणाम झन्डा जलाएर मानिसहरूको चाहिँ झन्डाप्रतिको घृणाको भावना अभिव्यक्त भएको देखियो यद्यपि तराईमा भएको आन्दोलनको बेला पनि नेपाली झन्डा जलाइएको कुरा हामीले देखेका छौँ तर दुर्भाग्यपूर्ण कुरा हाम्रो चाहिँ के हो भने हाम्रो संविधानमा राष्ट्रिय एकताका महत्त्वपूर्ण वस्तुहरूमाथि जब आघात पुग्छ त्यस्तो आघात पुर्याउने व्यक्तिहरूमाथि कारवाही हुन्छ भनेको छ तर नेपाल मात्रै यस्तो मुलुक हो हेर्नुहोस् जो जुन राज्य चाहिँ राज्य विरुद्ध छ अब यहाँ महन्त ठाकुरले एक मधेस एक प्रदेश हुँदैन भने एक नेपाल पनि हुँदैन भन्दाखेरि उसलाई केही पनि गरिएन अनि जेपी गुप्ताले काठमाडौँमाथि काठमाडौँको नियन्त्रण तराईमा छैन भन्दा उसलाई केही पनि गरिएन अनि यो राजेन्द्र महतोले चाहिँ अब पाहाडेहरूले तराईमा मधेसीहरूबाट शासित हुने हो भने बस्ने हो होइन भने म मधेस छोडेर जाने लाग्नुपर्छ यहाँबाट भन्दा उसलाई चाहिँ केही गरिएन अनि यहाँ त राष्ट्रिय एकता र राष्ट्रिय अखण्डता विरुद्ध र त्योसँग सम्बन्धित महत्त्वपूर्ण वस्तुहरूमाथि अपमान गर्दाखेरि पनि राज्यले केही पनि गर्दैन भने त्यो त राज्यले प्रश्न दिएको देखियो राज्य आफैबाट सञ्चालित नभएर राज्य कसैबाट अराइ खटाएको कसैले अराएको कसैले खटाएको कसैले गर्न लगाएको काम मात्रै गर्ने एउटा खेतालाको रूपमा हाम्रो मन्त्री परिषद पनि पर देखिएको हो कि भन्ने आशंका समेत यसरी राष्ट्रिय अन्डताका विषयमा भौगोलिक अखण्डताका विषयमा राष्ट्रिय एकताका सन्दर्भमा र राष्ट्रिय महत्त्वका राष्ट्रिय पहिचानका सन्दर्भमा त्यसमाथि अपमान हुँदा त्यस विरुद्ध चाहिँ अपमानजनक भाषा र शब्द प्रयोग गर्दा त्यसलाई स्वाभाविक रूपमा लिएको देख्दाखेरि चाहिँ हामी हाम्रो मौलिकता बचाउनको निमित्त हामी सङ्कल्परत नभएर हामी अरूले अराएको भरमा हाम्रा राष्ट्रिय महत्त्वका सम्पदाहरूलाई ध्वस्त पार्नको निमित्त हामी चाहिँ क्रियाशील भएको यसले देखाउँछ कि हाम्रो यो मुलुकमा जहिले पनि रहने भयो यो, बी, यो, रह, रह, यो यो विदेशी चलखेलहरूले अहिले जस्तै झन्डाको विषयलाई झन्डामै रुमलाएर नेपाललाई चाहिँ फेरि पछाडि धगल्ने जुन चाहिँ चलखेलहरू भइरहेको छ भन्ने हजुरलाई कस्तो लाग्दैन यो एउटा ठुलो घटना तर सानो आयाममा छ अहिले हेर्नुहोस् किनभने राष्ट्रिय झन्डा जलाइयो यो सामान्य कुरा होइन तर के भने अब सरकारले कारवाही गर्दैन कारवाही गर्न ढिलो गर्छ अथवा भोलि दस हजार पन्ध्र हजार रुपियाँ धरोटीमा चाहिँ छोडिदिन्छ र उसलाई जसले झन्डा जलाएको उसलाई हिरो बनाइन्छ जसरी सिक्के राउतलाई बनाइयो होइन सिक्के राउतले मधेसै टुक्राउँछु भन्ने अनि उसलाई पक्राउ गर्ने त्यस पछाडि चाहिँ अदालतले छोडिदिने अनि केही हजार धरोटीमा चाहिँ ऊ निस्किने अनि ऊ चाहिँ मधेसको मसिया हुने अनि राष्ट्रिय अखण्डमाथि प्रहार हुने अनि सरकार चुप चुप्लाएर बस्ने उसलाई रेड कार्पेट बच्याउने अनि मूलधारमा ल्याउने र उसले फेरि मूलधारमा आएर पनि स्वतन्त्र मधेसका नाममा अहिले तपाईँ फेसबुकमा हेर्नुहोस् उसले चाहिँ आफ्नो गतिविधि अगाडि आएकै छ जा। भनिन्छ सर यो झन्डाको विषयमा हामी फेरि होइन ट्र्याकमा जान्छौँ झन्डाको हाम्रो यो झन्डाको पृष्ठभूमि थोरै बताइदिनुहोस् र यो झन्डाको पृष्ठभूमिको सन्दर्भमा जाँदाखेरि चाहिँ अब सरकारी कार्यालयहरूमा नेपाल सरकारले अब प्रधानमन्त्री कार्यालयमा मन्त्रालयहरूमा राख्ने कुरा धेरै पछि आएको त्योभन्दा पहिले तपाईँले हेर्नुभयो भने अहिले पनि तपाईँ मन्दिरहरूमा जानुभयो भने तामाको अथवा पित्तलको त्यो झन्डाकै आकारको चाहिँ त्यो झन्डा देख्नुहुन्छ कि त्यो चाहिँ तामा र पित्तलको झन्डाकै शैलीमा झन्डाकै आकारमा त्यहाँ छ्याक्कै गाडेको हुन्छ यो पहिले मन्दिरहरूमा मठहरूमा राखियो त्यस पछाडि चाहिँ अनि कपडामा त्यो चाहिँ अब नेपालको राष्ट्रिय स्वाभिमान अथवा नेपालको राष्ट्रिय झन्डाको रूपमा त्यसलाई चाहिँ पछाडि ल्याइयो मैले भन्न खोजेको कुरा के भने जहिलेदेखि नेपालमा मठ मन्दिरको प्रचलन भयो तबदेखि नै यो चाहिँ यो झन्डा चाहिँ सांस्कृतिक रूपमा त्यहाँ प्रयोग हुँदै आएको छ र अहिले आएर चाहिँ अब क्रिस्चियन धर्मावलम्बीहरूले क्रिस्चियन धर्मलाई उताबाट फन्डिङ भएको आधारमा नेपालमा प्रचार प्रसार गरिरहेका चाहिँ क्रिस्चियन दाजुभाइहरूले दिदीबहिनीहरूले यो झन्डा विरुद्ध जुन प्रहार गर्न खोजे नि उनीहरूले गर्न खोजेको कुरा के भने मठ मन्दिरमा राखेको हुनाले यो हिन्दू धर्म मान्नेहरूको सामन्तीहरूको राजाहरूको हो भन्ने कुरातिर यसलाई चाहिँ व्याख्या गरियो तर वास्तवमा के भने त्यो प्रचलन थिएन क्या पहिले चाहिँ झन्डा चाहिँ अब सरकारी कार्यालयहरूमा राख्ने भन्ने किसिमको त्यो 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 विकास चाहिँ धेरै पछि भएको र अब अहिले मलाई चाहिँ के लाग्छ भने पृष्ठभूमिको कुरा गर्दाखेरि त मैले त मलाई भने सांस्कृतिक रूपमा यसको धर्मसँग जोडिएको हिन्दू धर्मसँग जोडिएको यसको चाहिँ अब सन्दर्भलाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ अब पछाडि राजनीतिक रूपमा अब कपडामा चाहिँ राखेर रा, झन्डा बनाउने र चाहिँ झन्डोत्तोलन गरेर सरकारी कार्यालयहरूमा अब राजाको आफ्नो निजी झन्डा थियो छुट्टै राष्ट्रिय झन्डा पनि हुन्थ्यो प्रधानमन्त्री कार्यालयमा राष्ट्रिय झन्डा हुन्छ राष्ट्रपति कार्यालयमा राष्ट्रिय झन्डा हुन्छ होइन अब यो प्रयोग चाहिँ अब राजनीतिक रूपमा पछि विकसित भएको हो र नेपालका सन्दर्भमा चाहिँ सांस्कृतिक र धार्मिक रूपमा पनि यो झन्डा प्रयोग भएको छ तर यसको अर्थ के होइन भने के सूर्य हिन्दूको मात्रै हो हाम्रो नेपालमा त क्रिस्चियन अनि मुस्लिम अनि बुद्धिस्ट अनि हिन्दू चारवटा त नै भन्न सकिन्छ त्यसबाट अरू पनि सानोतिन अब जैनहरूको सिखहरूको त्यो झङ्गका चाहिँ छन् नि त अब धर्मका सम्प्रदायहरू विभिन्न छन् नि कतिपय चाहिँ यो क्रिस्चि मुस्लिमहरूको झन्डामा चाहिँ चन्द्रमा राखेको पनि हामी देख्छौँ नि होइन भनेपछि त्यो प्राकृतिक रूपमा महत्त्वपूर्ण सूर्य भएन भने हामी रहँदैनौँ जनजीवन रहँदैन चन्द्रमा सबै समस्त प्राणीको त्यो त मान्छेको मात्रै होइन पशुपन्क्षीको र बोट बिरुवाको समेत चराचरा जगतको सबैको का निमित्त चन्द्रमा र सूर्य चाहिँ उत्तिकै महत्त्वपूर्ण छन् र त्यसलाई चाहिँ नेपालले ने आफ्नो राष्ट्रिय झन्डामा राखेको छ भनेदेखि त त्यो प्राकृतिक वस्तुलाई राखेको यदि गणेश राखेको भए अथवा रामचन्द्रको चाहिँ धनुकाण लिएको रामचन्द्र राखेको भए अथवा चाहिँ बाघ बाघको छाला चाहिँ तल कम्बरमा बेरेको चाहिँ शिवजीको राखेको भए त्यो झन्डामा अनि चाहिँ वास्तवमा चाहिँ त्यो सही त्यो कुरा सही हुन्थ्यो एकदम लजिक छ होइन तर यहाँ त प्राकृतिक वस्तु जुन चाहिँ तपाईँ हामीले टिपेर ल्याउन सक्दैनौँ न चन्द्रमा ल्याउन सक्छौँ न सूर्य ल्याउन सक्छौँ जुन बिलामा फेरि सम्भव छैन सम्पूर्ण यो जगतकै सम्भव छैन सम्भावना छैन छैन तर के भने समस्त जगतको निमित्त त्यो उत्तिकै बराबरी रूपमा चाहिँ अब अमेरिकामा पनि त्यही सूर्य नेपालमा पनि त्यही सूर्य इन्डियामा पनि त्यही सूर्य चिनमा पनि त्यही सूर्य भनेपछि त त्यो सूर्यले कहीँ भेदभाव गरेको छैन त्यो चन्द्रमाले कहीँ भेदभाव गरेको छैन आफ्नो प्रकाश दिनलाई आफ्नो ताप दिनको लागि सूर्य चन्द्रमाले भने त्यो त्यस्ता प्राकृतिक वस्तुहरूलाई अब झन्डामा राखेर नेपालले त्यो झन्डा झन्डा प्रयोग गरेको छ अब कुरा यहाँ के आयो भने रविबार हामी संस्कृतमा रविबार भन्छौँ रविको अर्थ सूर्य हो हिन्दू धर्म मान्नेले सूर्यको पूजा गर्छन् अब तपाईँलाई थाहा छ यो मुस्लिमहरूको चाहिँ यो रोजा लामो बस्छन् एक महिना कति अनि चाहिँ त्यो चन्द्रमा उदाएपछि चन्द्रमा एकदम सबैभन्दा सानो देखे देखेको दिन देखिन्छ नि mm -hmm. देखेपछि बल्ल उनीहरूको चाहिँ त्यो धर्म चाहिँ अब पुरा हुन्छ क्या त्यो त्यो व्रत पुरा हुन्छ mm -hmm. उनीहरूले चन्द्रमालाई त्यसरी लिइरहेका छन् भने mm -hmm. यता हामी कहाँ हिन्दू धर्ममा चाहिँ सूर्य चन्द्रमा दुवैलाई उत्तिकै mm -hmm. एउटा चाहिँ देवताको रूपमा चाहिँ mm -hmm. पूजा गरिएको हामी पाउँछौँ भने त्यो त मान्छेको र सम्प्रदायको आफ्नो निजी कुरा भयो mm नि त्यो होइन त्यसो भन्दैमा हिन्दू धर्मले चाहिँ सूर्यको पूजा गर्यो भन्दैमा क्रिस्चियनले चाहिँ अब मलाई त पूजा गरेको छ अब हिन्दूहरूको लागि मात्रै म ताप दिन्छु उसलाई मात्रै प्रकाश दिन्छु क्रिस्चियनपट्टि अन्धकार छ छाइदिन्छु त ईश्वरले भनेको छैन भने यस्तो प्राकृतिक विषयलाई झन्डामा राखेको कुरालाई चाहिँ अनि कपोलकल्पित निराधार अनि अनर्गल कुरा गरेर राष्ट्रिय झन्डा जलाउनु अब गोपाल गुरुङ जस्ता व्यक्तिका लागि अब सामान्य होला तर हाम्रो असामान्य हो अनिन्द्र सर जस्तै अहिले जसरी यो झन्झा जलाएको छ नि पहिल्यै फिक्स छ अनि त्यो भएको हुनाले चाहिँ उहाँहरू सफल हुनुभयो कि किनभने हामी आज यस विषयमा बहस गर्दैछौँ कि हामीले नेपालमा कसरी नेपाललाई समृद्ध बनाउने होइन अब यो कृषि प्रधान देश हो यहाँ चाहिँ उन्नत बालीहरू के के गर्न सकिन्छ देशलाई कसरी इन्डिपेन्डेन्ट गराउन सकिन्छ अथवा युवाहरूलाई कसरी चाहिँ हाम्रो साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ कसरी हामीले लगाउन सकिन्छ भनेर चाहिँ हामीले त्यो छलफल गर्ने बेलामा अहिले हामी झन्डाको विषयमा कुरा गरिरहेको छ भनेपछि उ, उ, उ जसले झन्डा जलाए नि जो फिक्स प्लानिङ गरेर उनीहरू सफल भए कि होइन तत्काल त सफल भएको देखिए होइन तर के भने अब यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ कति बेला चाहिँ उनीहरू सफल हुन्छन् भने नि ने, यदि नेपाल सरकारले त्यसरी झन्डा जलाउनेलाई अनि कारबाहीको नाममा चाहिँ अब दुई चार दिन चाहिँ पुलिस कस्टडीमा राख्ने अनि अदालतमा लगेर अनि चाहिँ ल दस हजार पन्ध्र हजार रुपियाँमा चाहिँ धरोटीमा चाहिँ मलाई छाडियो भन्ने अनि उ त अब हिरो भयो अनि यसले त के पायो भने जसरी सिके उसले चाहिँ आज जे जुन काम उसले चाहिँ शान्तिपूर्ण वातावरणमा गरिरहेको छ भोलि यही काम यो झन्डा जलाउनेहरूले अब उसलाई खुला छोडिदिएपछि त उसले त के भने मैले जघन्य अपराध गरेको छु भन्ने उसलाई फिल हुने अवस्थासम्म पुर्याउनु पर्यो कि अहिलेको यो घटनालाई होइन अब यहाँ मैले देखेँ समाचार सुने मैले अङ्काजी शेर्पाले चाहिँ त्यहाँ गएर पैसा दियो झन्डा जलाएको धन्यवाद तिमीहरू बहुत राम्रो काम गऱ्यौ होइन अब आङ्काजी शेर्पा कसरी हिँडिरहेको छ अहिले पुलिसको कस्टडीमा हुनुपर्ने व्यक्ति मलाई थाहा छैन है यदि ऊ चाहिँ छैन कस्टडीमा थाहा भएन मलाई होइन अब हेर्नुहोस् त भनेपछि हामी तपाईँ बुझ्नुहोस् न यहाँ कसले सञ्चालन गरेको छु खुले आम एउटा व्यक्तिले झन्डा जलाएकोमा जा ठिक गरिस् भनेर चाहिँ अब फेरि पनि जला भनेर चाहिँ भन्छ भने त्यो अपराध गर्ने भन्दा अपराध गर्न प्रोत्साहित गर्ने व्यक्तिलाई झन् जा बढी सजाय हुन्छ भन्ने कुरा पनि कानुनमा कता कता उल्लेख पाइन्छ कि तपाईँले देख्नुहुन्छ नि यो अहिले चाहिँ यो आत्महत्यालाई दुरुत्साहन अहिले अहिले बलिउडमा सुशान्त राजपूत सुसाइड गऱ्यो भनेर गऱ्यो त्यसपछि अहिले त यो मर्डर केस भनेर आइसकेको छ है सिबिआईले हेरिसक्यो मर्डर केस भनेर आइसक्यो भन्दा अगाडि यो मर्डर होइन भन्दा पनि सुसाइडै गरेको भन्दा पनि उसको सुशान्तको बुवाले दुसान्त दुर्शान उसको मर्नको लागि बाध्य बनाएको भनेर चाहिँ रिहालाई मुद्दा हाल्यो होइन भनेपछि त्यो पाँच वर्ष जेल हुन्छ अरे त्यहाँको चाहिँ कतिको धाराअनुसार इन्डियाको धाराअनुसार चाहिँ जसले चाहिँ दुर्सहन गर्छ मर्नको लागि चाहिँ त्यो प्रेरित गर्छ त्यसलाई नै पाँच वर्षको जेल हुन्छ भनेर उहाँले चाहिँ त्यो हालेको भनेपछि त्यसरी जसले चाहिँ दुर्सहन गर्छ नि उक्सा आउँछ भनौँ न कुनै गलत काम गर्नको लागि उक्सा हुन्छ त्यसलाई त कारबाही हुन्छ भने होइन नेपालमा पनि अब त्यो किसिमको चाहिँ हुनुपर्छ भन्ने पनि हो कि होइन एकदम हुनुपर्छ अङ्गली शेर्पामाथि चाहिँ यो राष्ट्रिय झन्डा जलाउन दुरुत्साहन गरे बापत कारवाही हुनुपर्छ र यसमा नेपाल पुलिस के हेरेर बसिरहेको छ अब त्यो चाहिँ हाम्रो चाहिँ जिज्ञासा पनि हो चिन्ता पनि हो चासो पनि हो अहिले चाहिँ विश्वभरबाट चाहिँ व्यापक ऊ छन् प्रेसर छ अहिले नेपाल सरकारलाई र नेपालको प्रशासनलाई प्रहरी प्रशासनलाई चाहिँ व्यापक यो प्रेसर छ त्यसै कारणले पनि समातेर चाहिँ अहिले होइन प्रहरी चौकीमा राखेको स्थिति छ अब फणिन्द्र सर कि जस्तै ग्यालदियन जोर्जे तमाङले झन्डा जलायो नि त्यसपछि उसले इन्टरभ्यू दिएको छ इन्टरभ्यूमा के भन्नु यो बहसको विषयमा आओस् भनेर मैले चाहिँ जानी जानी हेर्नुहोस् है च्यालेन्ज चा। गरेको छ जानी जानी मैले जलाएको हो भनेर चाहिँ उसले इन्टरभ्यूमा बगैदाले भनेको छ भिडियो हामीले हेरिसक्यौँ भनेपछि उसले उसको उसको अर्थ के भयो भने कन्ट्रोभर्सीमा आओस् है भनेर चाहिँ उसले जानी जानी जलाएको भन्ने कुरा चाहिँ आयो कि भनेपछि हेर्नु त यहाँ चाहिँ कानुनलाई कतिसम्म चाहिँ हेपिएको अथवा धज्जी उडाएको भन्ने अर्थ पनि यसले दिन्छ देख्छ के कुरा बुझ्यो भने म कारबाहीमा पर्दिनँ दुई चार दिनु हो म छुट्टिहाल्छु त्यस कारणले मैले चाहिँ यो कुरा चाहिँ अगाडि बढाउनुपर्छ अब किनभने एउटा कुरा के छ भने नुनको सोझो पनि त गर्नुपर्छ नि यो के भने अन्तरमनदेखि नेपालको राष्ट्रिय झन्डाले अब उनीहरूको भनाइअनुसार त जनजातिलाई पुरै भनेको छ तर के भने त्यो कुरा त जनजातिकै साथीहरूको भनाइ मैले ट्विटरमा हेरेँ अब उहाँहरू भन्दै हुनुहुन्छ यो त हाम्रो निम्ति सही्य कुरा होइन त्यो त हाम्रो निमित्त चासोको विषय भयो किनभने झन्डा त देशको झन्डा हो यो देशमा हामी छौँ भने एउटा व्यक्तिले चाहिँ अब जनजातिको लागि प्रतिनिधित्व गर्दै अब झन्डा जलाएको भन्ने कुरा त मान्न सकिँदैन भन्ने कुरा उहाँले त्यहाँ गरिरहनु भएको छ भने अब एउटा कुरा हामीले के बुझिदिनु पऱ्यो भने नेपाल सरकारले खास नेपाल प्रहरीले चाहिँ कसको उक्साटमा यो भइरहेको छ र कसको शक्ति पछाडि छ कसको धाप पाएर यो मान्छे बोलिरहेको छ त्यसलाई गोर्खे लौरी लौरी लगाएर ऊ कहाँबाट सञ्चालित हो भन्ने कुरा पत्ता लगाउनु पऱ्यो नि त यद्यपि यो हामीले चाहिँ नेपाल प्रहरीलाई सिकाउनु पर्ने कुरा त होइन म एउटा दाबीका साथ के भन्छु भने नि नेपाल प्रहरीलाई स्वतस्फूर्त रूपमा बिना अवरोध बिना डर धाक उसलाई एकदम सचन्द रूपमा काम गर्न दिने हो भने उसले दुधको दुध पानीको पानी छुट्याउँछ उसले धेरै घटना मैले हेरेँ जहाँ सरकारले दबाब दिन्छ प्रभावशाली व्यक्तिले चाहिँ खेल्छ त्यहाँ प्रहरी असफल छ तर जब ऊ आफै त्यो अपराधको जड जड के अरे जड ज़, जरासम्म ज़, पुग्ने गरी ऊ चाहिँ अनुसन्धानमा लाग्छ नि त्यस्ता अनुसन्धानमा ऊ जहिले पनि सफल भएको देखिएको छ र म त के भन्छु भने विश्वका सफल अनुसन्धाता प्रहरी सङ्गठनमध्ये नेपाल प्रहरी पनि एउटा हो तर उसलाई चाहिँ के गरेको छ उसलाई पनि दुरुत्साहन गरेको छ के उसलाई गलत ढङ्गमा चाहिँ गलत शैलीमा काम गर्नको निमित्त बाध्य पारिएको छ उसलाई त्यस्तो किसिमको स्रोत साधन दिएको छैन अथवा उसलाई चाहिँ अब रिमोट कन्ट्रोल कन्ट्रोलको माध्यमबाट उसलाई काम गर्नबाट अब गर्नबाट रोकिएको छ यस्ता कुरा नहुने हो भने उसले सक्छ अब हेरौँ यसपटक राष्ट्रिय झण्डा चलाउँदाखेरि नेपाल प्रहरीले कस्तो किसिमको कारवाही गर्छ र उसलाई जेल चलाउने गर्छ त्यो चाहिँ अहिले यो झन्डा जलाउने विषयलाई अपव्याख्या अथवा चाहिँ एक किसिमको व्याख्या गरिरहेको छ सीमित मानिसहरूले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ जुन नेपालको नक्सा को केक काटेर चाहिँ खाएको सन्दर्भलाई जोडेर होइन प्रधानमन्त्रीले त यसरी नक्सा पनि काटेको हो नि होइन उहाँले चाहिँ कारवाही नहुने जस्तै सर्वसाधारणलाई चाहिँ कारवाही गर्ने झन्डा जलाको जलाउँदैमा कारबाही गर्ने भनेर चाहिँ यो चाहिँ एउटा लजिक लिएर आएको छ कि यसलाई तपाईँले कसरी चाहिँ हेर्नु भएको छ प्रधानमन्त्रीले आफ्नो जन्म दिवसमा जन्मोत्सव मनाउँदाखेरि उहाँको जन्मस्थल चाहिँ हेलिकप्टरबाट चाहिँ केक लगेर अनि केक काटेर उहाँलाई बाँड्नुभयो त्यति बेला उहाँको चाहिँ सबैभन्दा कडा आलोचना गर्नेमध्ये म पनि थिएँ मैले त उहाँलाई चाहिँ म प्रधानमन्त्री नै मान्दिनँ अब भनेको थिएँ मैले तर एउटा कुरा के भने हामीले नमान्दा नमान्दै पनि अन्तर्राष्ट्रिय अभ्यास चाहिँ त्यति बेला धेरै विरोध भएपछि सामाजिक सञ्जालहरूमा हुन त मैले चाहिँ फ्याक्ट चेक चाहिँ गरेको छैन त्यो साँच्चै हो कि होइन तर के भने यस्तो कुरा चाहिँ अमेरिकामा अब इन्डियामा पनि कतै कतै अरू देशमा पनि केक बनाएर चाहिँ जन्मोत्सव मनाएको र केक काटेको चाहिँ देशको नक्सा बनाएको भन्ने सन्दर्भ चाहिँ सामाजिक सञ्जालहरूमा अब केपी ओली समर्थकहरूले त्यो कुरा ल्याए अब द, म, अब मेरो गल्ती हो कि मैले फ्याक्ट चेक गरिनँ के हो कि होइन भन्ने कुरा तर के भने सर एकदमै र पटक्कै मन नपरेको कुरा थियो उनले चाहिँ देशको नक्सालाई केकमा परिणत गरेर त्यही त मैले भनेँ नि अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि पनि विकसित मुलुकहरूले ठुला मुलुकहरूले शक्तिशाली मुलुकहरूका शक्तिशाली व्यक्तिहरूले अथवा भनौँ न अब कार्यकारी प्रमुखहरूले चाहिँ त्यो देशको नक्सा जस्तै केक बनाएर दर केक काटेको कुरा चाहिँ बाहिर पनि देखियो मैले भने नि त मैले फ्याक्ट चेक नगरे पनि त्यस्तो कुरा चाहिँ आयो होइन त तर के भने नेपाल जस्तो भू राजनीतिक रूपमा रहेको र रह कमजोर रह अवस्थामा रहेको मुलुकले अनि नेपाली जनतालाई नपस्ने शैलीमा के काट्नु चाहिँ त्यो योग्य कुरा नै हो कि म आज पनि केपी शर्मा ओलीले के काटेको कुराको अहिले पनि म भर्सना गर्छु र उनले त्यो केक काटेको कारणले अहिले राष्ट्रिय झन्डा जलाउन प्रोत्साहित गरौँ दुरुत्साहित गरो पनि भन्छु म सँगसँगै यो कुरा म पनि जोड्छु म तर अहिले चाहिँ यो झन्डा जलाउने जलाएको जा, जा, छ ती व्यक्तिहरूलाई चाहिँ कार्वाही हुनैपर्छ अहिले कुरा तपाईँले अघि भन्नु हो नि प्रधानमन्त्रीले होस् वा राष्ट्रपतिले होस् प्रधान सेनापतिले होस् वा प्रधान प्रहरी महानेशकले होस् जल्दै गरोस् नराम्रो कुरा नराम्रो नै हो भने नजिर बसेपछि अर्कोले गर्छ नि त प्रधानमन्त्रीले देशको नक्सा के काट्न हुन्छ भने उसले राष्ट्रिय झन्डा जलाउन किन हुँदैन भन्ला उसले यो कोरा तर्क भयो उसको होइन तर तर्क गर्न त पायो नि त्यो अवसर कसले प्रदान गर्यो प्रधानमन्त्रीले होइन अनि एक मधेस एक प्रदेश हुँदैन भने एक नेपाल हुँदैन भन्ने महेन्द्र ठाकुरलाई कुनै कारबाही भयो मधेसीहरू शासित हुने भए के अरे रुचाउने भए बस्ने भए बस तराईमा होइन भने पाहाडहरू चाहिँ अब पाहाडतिर जाऊ हामी लकड्छौँ भनेर राजेन्द्र महोदयले भनेको उनलाई कुनै कारवाही भयो काठमाडौँको नियन्त्रण छैन अब तराईमा चाहिँ मन्त्री भइसकेको व्यक्ति जेपी गुप्ता उसले बोल्यो उसलाई कुनै कारवाही भयो त्यस त्यस बाबत अरू विषयमा कारबाही भएको छ हस्तो सर अब हामी कार्यक्रमको अन्तमा छौँ र जाँदा जाँदै केही छुटेका कुराहरू छन् भने हजुर यही सन्दर्भमा भनिदिनु एउटा कुरा के भने हामीलाई कमजोर पार्नको निमित्त बाह्य शक्तिको चलखेल बढेको छ म अहिले तपाईँले मलाई अन्तिममा जुन कुरा सोध्नुभयो म यस यसमा चाहिँ एउटा कुरा जोड्न चाहन्छु खास गरी म क्षेत्री बाहुनका सन्दर्भमा एउटा कुरा भन्न चाहन्छु त्यो चाहिँ अब गोपाल गुरुङले छेत्री बाहुनहरूलाई भागमा भगाउनुपर्छ अन्य अत्याचार गरे त्यसलाई लखेट्नुपर्छ जुन कुरा गरेँ नि त्यसको विरुद्धमा छेत्री बाहुनहरू सङ्गठित भएर हिंसात्मक गतिविधिमा उत्रनु प्रत्युत्पादक हुन्छ किनभने शत्रु पक्षले जनजाति र छेत्री बाहुनको भिडन्त गराउन खोजेको छ हेर्नुहोस् त्यो भिडन्तबाट हामी पहिलो संविधान सभा हुँदै दोस्रो संविधान सभा पछाडि आम निर्वाचन भइसकेपछि हामी बस्दै आएका थियौँ अब अहिले आङ्काजी शेर्पा र गोपाल गुरुङहरूले त्यो कुरालाई उठाए र त्यो कुरामा हामी चाहिँ भावनामा वा संवेदनशील भएर चाहिँ अनियन्त्रित आवेगमा आएर हामी बग्यौँ र हामी चाहिँ द्वन्दतिर गयौँ भने त्यसको फाइदा कसले लिन्छ त्यसको <स्वागे> फाइदा त जनजातिले पनि लिन सक्दैन त्यसको फाइदा लिन्छ बाह्य शक्ति जसले हामीलाई चाहिँ तोड्न फुटाउन हामीलाई चाहिँ चक्राचुर पार्न खोजेको छ र नेपाललाई चाहिँ विखण्डन गर्न खोजेको छ त्यतापट्टि गोपाल गुरुङ ल अङ्गाजी शेर्पाले क्षेत्री बाहुन माथि लगाएको जुन आक्षेप छ त्यो आक्षेपको चाहिँ सहिष्णुतापूर्वक जवाफ दिनुपर्छ उत्तेजना र आवेगमा आएर होइन भन्ने चाहिँ म यहाँ नभनिकन रहन सकिनँ कि यो जन जस्तै जनजातिहरू त्यो हिसाबमा त्यो हिसाबमा जानु पर्यो हो किनभने यो यदि जनजाति को पनि त समस्त सबै जनसङ्ख्याले यो कुरा गरेका त होइन नि केही व्यक्तिहरू निस्किए त्यहाँ उनीहरूको नाममा होइन आज बिहान मात्रै म चाहिँ बलराम घरदेवहरूको इन्टरभ्यू हेरेर आएको थिएँ उहाँले भन्नुहुन्छ जनजाति हामी पहिलो आदिवासी हौँ र जनजाति हामी चाहिँ असली हिन्दू चाहिँ हामी हौँ भन्दै हुनुहुन्थ्यो उहाँ होइन त्यस कारणले त्यतापट्टि हाम्रो ध्यान जानु पर्यो छेत्री बाहुनहरूको चाहिँ गोपाल गुरुङ र अङ्काजी शेर्पाले उक्साएको भरमा जनजाति विरुद्ध अपशब्द प्रयोग गर्ने काम यो समुदायबाट नहोस् भन्ने चाहिँ म आग्रह गर्छु किनभने हामी चाहे जनजाति चाहे छेत्री बाहुन अथवा चाहे जनजाति चाहे तागाधारी चाहे चाहिँ दलित हामी सबै नेपाली हौँ यो नेपाललाई बचाउने कर्तव्य हाम्रो हो यतापट्टि हाम्रो ध्यान जानुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो हस्त सर यहाँको अत्यन्तै महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद यो एउटा चर्चित सन्दर्भमा यो चर्चित प्रसङ्गमा मेरो विचार राख्ने एउटा अवसर फेरि पनि दिनुभयो हो यसका निमित्त चाहिँ खबर टिभीप्रति पनि म आभारी छु धन्यवाद